दर्शक महानुभावहरु म यति बेला मोहनेल गाउँपालिकाको वार्ड नम्बर 3 को फलेभिसन टोलमा छु। दर्शक महानुभावहरु तपाईले देखिरहनु भएको छ यो चुरेको फेदीमा घना एकदम समतर फाटमा करिब यो मोहनेल गाउँपालिकाको अहिले सबैभन्दा ठूलो बस्तीको रूपमा अवस्थित छ यो फलेभिसन गाउँ। 2021 सालमा देखि अगाडिको बस्ती यो चुरेको डाँडाँडै र पल्लो बेल्टमा बसिएको छ र यहाँ औलो लाग्छ भनेर मान्छे त्यतिबेला त्यो चिसो ठाउँमा बसियो र पछि औलो उन्मूलन हुँदै गइसकेपछि बिस्तारै त्यो डाँडाको बस्तीहरू मान्छे बिस्तारै यहाँ सर्दै र यो फाँटलाई काटफाँट गरेर फडानी गरेर बस्ती बसिरहेको गाउँ हो यो फलेभिसौना। र त्यतिबेला 2036-37 सालमा स्थानीय साबी सुँरखाल गाउँ पञ्चायतका प्रधानपञ्च भक्तबहादुर राजी र जिल्ला पञ्चायतका सदस्य नवल सिंह रावलको पहलमा सुँगरखालमा को 9 वडामा जो 2022 पछि 28-29 सम्मको जुन बस्ती बस्यो त्यो बस्तीहरूमा भूमि सुधारबाट नापी ल्याएर नाप नक्सा गरिएको छ र त्यति बेला फलेभिसौनामा धनादेवी साई, गन्जे सुनार, नन्दबहादुर बस्नेत, गम्भीरे विष्ट, गोरखबहादुर सिंह र निर्भबहादुर शाह लगायतको 5-6 जनाको थोर थोरै मात्रै जग्गाको यहाँ नापी हुँदा अनुसार उहाँको मात्रै लाल पूर्जा रहेको छ। करिब अहिले 800 को हाराहारीमा यो फले बिसौनामा चाहिँ घरधुरी बसोबास गर्छन्। कालीकोट, दैलेख, जुम्ला, डन्डेलधुला, बैतडी लगायतका विभिन्न क्षेत्रबाट आएका मान्छेहरूको अहिले यहाँ बसोबास गरिरहेको छ र यो हाइवे राजमार्ग सडकपुर बौनियादेखि करिब 9 किलोमिटर उत्तरतर्फ मात्रै रहेको छ। यो अहिले मोहनेल गाउँपालिकाको सबैभन्दा सुगम गाउँ मानिन्छ र यो एकदम यहाँ धान खेती, गहुँ खेती, मकै, चना, मसुरो लगायतका घुइया, आलु धेरै नै उर्वरक रूपमा यो चिनिएको छ। यसको माथि मुहान रहेको छ, त्यहाँबाट सिँचाइ पनि आइरहेको छ र खानेपानीको मुहान पनि त्यहाँबाट ल्याइरहेको छन् र बिजुली बत्तीको पनि लाइन विस्तार हुने क्रम जारी रहेको छ र मोहनेल गाउँपालिकाको कार्यालय पनि यही ठाउँमै बनाउनु पर्छ भन्ने व्यापक माग पनि चलिरहेको छ। बेला बखतमा अस्थायी कार्यालय पनि चलिरहेको अवस्था हो। दर्शक महानुभावहरू, यहाँको स्थानीय बासिन्दाले पटक पटक यहाँको स्थानीय सरकार, प्रदेश सरकार, जिल्ला समन्वय समिति र केन्द्रीय सरकारलाई यो बसोबास भएको क्षेत्रलाई नापी गरेर किसानको हातमा, स्थानीय कृषकको हातमा लाल पूर्जाको लागि पटक पटक माग गरिरहेका छन् र राजनीतिक दलले पनि चुनावी नारामा चाहिँ तपाईँहरूको हातमा लाल पूर्जा भन्ने नारा दिइरहेका छन्। तर त्यो नारा नारामै सीमित भएको छ र यत्रो जग्गा रहेको छ जहाँ कि मोहनेल गाउँपालिकालाई राजस्वमा धेरै ठुलो घाटा नोक्सानी भइरहेको छ। अधिकांश मोहनेल गाउँपालिकाको अहिलेको बस्ती फलेभिसौना, वार्ड नम्बर 1 को चाया बाबर, बढीका थाई, वार्ड नम्बर 6 को ठुलागढा अनि खालीखुट्टी, आमगैरा, वार्ड नम्बर 7 को लगायत वार्ड नम्बर 2 को कोलतडी लगायत यस्ता बस्तीहरू छन्, राक्सा यस्ता बस्तीहरू छन् कि जहाँ अहिलेसम्म नापी भएको छैन। मोहनेल गाउँपालिका वार्ड नम्बर 3 का वडा सदस्य नवीन गिरीज्यू, यो मोहनेल गाउँपालिकाको सबैभन्दा ठुलो वडा छ भौगोलिक बनावट र जहाँ यो फलेभिसौना छ यो सबभन्दा ठुलो बस्ती रहेको छ। करिब 600 भन्दा माथि घरधुरी छ तर आधा दर्जनको मात्रै लाल पूर्जा छ अनि यो वडालाई अथवा राजस्वमा पनि घाटा भएको छ र बस्ती यो अस्थायी बस्ती छ र गाउँपालिकाको सबैभन्दा सुगमको रूपमा यो चिनिएको छ। गाउँपालिकाको कार्यालय यसै ठाउँमा पनि बनाउनु पर्छ भन्ने कुरा चलिरहेको बेला यो अस्थायी बस्ती छ, यसको थाइको लागि के पहल गर्नुहुन्छ अब तपाईँको कार्यकालमा? धन्यवाद। मोहनेल गाउँपालिकाको सबैभन्दा ठुलो वडा भए तापनि यहाँ अधिकांश यो फलेभिसौना मात्रै नभएर मोहनेल गाउँपालिकाभित्र पनि अधिकांशभन्दा अधिकांश जमिनहरू ऐलानी जमिनहरू रहेका छन्। त्यसभित्र पनि यो फलेभिसौना लगभग 800 घरधुरीको हाराहारीमा रहेको यो बस्ती यहाँ 8 जनाको नाममा मात्रै 36 सालमा नापी भएको जुन लाल पूर्जा छ त्यो अनि बाँकी कुराहरू सबै ऐलानीमै अहिलेसम्म बसोबास गर्दै आइरहनु भएको छ। यसलाई नम्बरी बनाउनको लागि पहिलो कुरा त भूमि सुधार लागू गर्नु पऱ्यो। केन्द्रीय सरकार, प्रदेश सरकारले पनि यसको लागि अलिकति पहल कदमीहरू चाल्नु पऱ्यो।
र दोस्रो कुरा के हो भने यो स्थानीय सरकारले पनि यो स्थानीय पालिकाहरूले पनि आफ्नै खालको एउटा ऐन एउटा बनाएर एउटा कार्यविधि बनाएर यसलाई एउटा राजस्वको दायरामा ल्याउनु पर्ने थियो। यसमा अलि हामी पनि चुकेका छौँ। यसलाई एउटा स्थानीय सरकारले नै आफ्नै खालको एउटा ऐन बनाएर कार्यविधि बनाएर जुन यो अस्थायी बसोबास गरेका जुन बस्तीहरू छन् जुन अस्थायी जमिनहरू छ यसलाई पनि पालिकाबाटै नै एउटा उनीहरूलाई एउटा खालको पूर्जा नै भनौँ त्यस्तो खालको वितरण गरेर त्यसलाई यो राजस्वको दायरामा ल्याउनु पर्ने थियो। त्यसमा यदि पालिकाको ध्यान चाहिँ त्यसमा गएको छैन। र अर्को कुरा यो राजस्व सङ्कलनमा मोहनेल गाउँपालिकामा अत्यन्तै कठिनाइ छ। यहाँ जुन गिट्टी ढुङ्गा बालुवाहरू छन् यो पनि समयमा टेन्डर नहुने टेन्डर भए पनि यो सिमाना विवादका कारणले यो पालिकाले मोहनेल गाउँपालिकाले गरेका टेन्डरहरूलाई यो सिमाना विवादकै कारणले अन्य पालिकाहरूले हस्तक्षेप गर्ने तिन वर्ष भइसक्यो गाउँ कार्यपालिका तपाईँहरू निर्वाचित भएको न अहिलेसम्म सिमानाको टुङ्गो लाउनु भएको छ न आफ्नो चाहिँ थाई कार्यालयको टुङ्गो लाउनु भएको छ न यहाँ जो अधिकांश बस्तीहरू चाहिँ ऐलानीमा छन् जहाँ बस्ती छ त्यहाँ ऐलानी छ अतिक्रमण क्षेत्र छ अनि पुरानो चाहिँ 21 सालको नापी भएको चाहिँ डाँडा पाखा चाहिँ बाँझा छन् कहिले हुन्छ त अब यसमा एकदमै जटिल एकदमै सान्दर्भिक प्रश्न गर्नुभयो। यो वास्तवमै जुन यो 21 साल 36 सालमा दुई यो जुन दुईका चरणमा जुन नापी भएका थिए अधिकांश जमिन त्यहाँ पनि बाँझाहरू बाँझा परेका छन् ठुला ठुला रुखहरू त्यो यो जमिन थियो भन्ने खालका अहिले त्यहाँ त्यसलाई छुट्याउन पनि गाह्रो परेको अवस्था छ। यसलाई कतिपय ती जमिनहरू कस्ता छन् भने त्यहाँको त्यो पहिला भोगचलन गरेका जसका नाममा पूर्जा भएका जो व्यक्ति छन् तिनी कहाँ छन् के छन् त्यो अहिलेसम्म तिनी सम्पर्कमा छैनन्। कतिपय त्यहाँ पूर्जा भएका व्यक्तिहरू यो यही तराई बेल्टहरूमा अलि हुने खाने त्यो जमानामा अलि धेरै पहिला नै यो तल्लो यो तराई बेल्टमा झरेर अलि ठुलो हुने खाने मान्छे भएर या जिमिनदार भएर यहाँ बसेका छन्। उनीहरू यो डाँडा जाने त्यहाँ गएर त्यहाँ फेरि त्यो जमिन भोगचलन गर्ने त्यसलाई राजस्व तिर्ने वार्षिक कर तिर्ने त्यो चाहिँ भएको छैन। र तिनीहरूलाई त्यो ठाउँमा हामीले एकपटक वडाबाट पनि एउटा के पहल चालेका थियौँ भन्दा यदि जसको नाममा जमिन छ त्यो जमिनदारले यदि त्यो आफ्नो जुन जग्गाको राजस्वहरू करहरू तिर्नुपर्ने यदि नतिरेको खण्डमा त्यो जमिन भोलि हामीले चाहिँ एउटा जो कि एकदम पीडित पक्ष जुन पीडित व्यक्ति कतिपय त यहाँ कस्तो पनि छ भन्दा घर बनाएर बस्ने सक्ने उसको क्षमता छैन बिना जमिन भएर कसै घरमा बसेका व्यक्तिहरू छन् त्यस्ता व्यक्तिलाई हामीले त्यो जमिन उपलब्ध गराउने खालको एउटा हामीले छलफल या राजनीतिक दलका मान्छे हामीहरू बसेर त्यो छलफल पनि गऱ्यौँ र तिनीहरू त्यहाँ हाम्रो सम्पर्कमा नआइदिएको कारणले गर्दा केही जमिनहरू बाँधा छन् केही जमिनहरू यो खेतीयोग्य जमिनहरू ऐलानी छन्। हामीले पालिकाबाट नै एउटा एउटा खालको निर्णय गरेर एउटा यो मोहनेल गाउँपालिकाको एउटा तिनजनाको एउटा टिम बनाएका थियौँ जो कि यो भूमि सुधारका निम्ति पहल गर्ने एउटा भूमि सम्बन्धी एउटा समिति गठन गरेका थियौँ। त्यसमा अध्यक्षज्यू नै संयोजक हुनुहुन्थ्यो अनि हाम्रो 7 नम्बर वडाका वडा अध्यक्ष अनि 2 नम्बरका वडा अध्यक्ष लगायतका केही व्यक्तिहरूको त्यो एउटा समिति थियो। त्यो समितिले त्यो आफ्नो काम कारबाहीको पहल कहाँसम्म गर्यो केन्द्रसम्म गर्यो प्रदेशसम्म गर्यो कहाँसम्म गर्यो त्यो उहाँहरूलाई थाहा होला। हामीले कार्यपालिकाबाट नै एउटा खालको समिति चाहिँ यो मोहनेल गाउँपालिकाको यो अस्थायी बसोबासलाई अलिक व्यवस्थित गर्नका निम्ति एउटा समिति पनि हामीले कार्यपालिकाको मिटिङबाट त्यो 1 वर्ष अगाडि नै त्यो बनाएको हो। तर त्यो समितिले काम कारबाही कार्यहरू कति अगाडि बढायो भन्ने कुरा त्यो समितिबाट नै मोहनेल गाउँपालिका वडा नम्बर 3 कैलाली मोहनेल गाउँपालिका वार्ड नम्बर 3 फले विश्वनाथ निवासी ध्वजबहादुर शाहजी तपाईँ यहाँको सबभन्दा पुरानो स्थानीय बासिन्दा हुनुहुन्छ। यो अहिले मोहनेल गाउँपालिकाको सबैभन्दा ठुलो बस्ती एकदम मिलेको फाँट तराई जस्तै चुरेको फेदीमा रहेको समथर जग्गा छ। तर यहाँ थोरै 2036-37 सालको 4-5 जनाको थोरै नापी भएको छ अरे। अहिले धेरै ठुलो बस्ती करिब 8,000 हारारीमा यहाँ बस्ती पुगेको छ घरधुरी। थप यो बिचबिचमा यो यसको लालपुर्जाको लागि नापीको लागि केही पहल गर्नु भएन कि माथि सुनाइ भएन कि अथवा स्थानीय बासिन्दाले पहल गरेनन् के भएको बताइदिनुहोस् त। हजुर अहिले आफ्नो परिचय दिनुहोस्। मेरो चाहिँ घर चाहिँ अनि पहिला नम्बर सोर्खल गाविस वार्ड नम्बर 2 थियो। हामीहरू त्यहाँदेखि पनि हामीहरू चाहिँ मेरो नाम ध्वजबहादुर शाह हो अनि हामीहरू त्यो डाँडामा माथि कायजो पनि ठाउँमा बसेका थियौँ अनि यो गोठ गोठेरी राखेर थोडा थोडा अवधि गरेर त्यस्तो बसिरहेका थियौँ। घाम सरौटो लाग्ने यहाँ आउन सकिएन अनि त्यो पछि अनि 37 सालमा
हामीले 27 सालमा हामीहरू त्यो फेरि तल झऱ्यौँ यहाँ तल झरिसकेपछि अनि अब थोरै नापी गर्नु पऱ्यो भनेर हामीले सात घरले अनि अब त्यही हो पाँच छ कट्ठा जग्गा कोहीले 8-10-12 कट्ठा जति पनि त्यसको नापी गरियो उसि बेला के भइदियो त धेरै अब हाल्ने भने मालपोतै पनि गरेर गरिब उर्दाल तिर पनि नसकिने यस्तो भयो हामीले थोरै रोप्ने हराख्यौँ तर अनि त्यहाँ भइसकेपछि अब त्यो लौ त भनेर यो यो अब यत्रो बस्ती भयो बस्ती भइसकेपछि त्यहाँ पछि अब हामीले बिचबिचमा रिपोर्ट पनि दिएँ मैले यो वर्षबाट यत्रो भइसक्यो यो जग्गा नापी पनि हुँदैन केही पनि हुँदैन कोहीले सुनाइ पनि गर्दैन हाम्रो बोल्ने चाहिँ त्यहाँनिर हाम्रो अब योग्यता पनि छैन भनेर मैले ट्याम ट्याम भने त्यो पनि केही पनि सुनाइ भएन भइसकेपछि पछि अब त्यो हुँदाहुँदै अब के गर्ने त्यस्तो रह्यो कति पनि मान्छेहरू प्रतिनिधिहरू भए आउँछन् खै अब नापी पनि गरिदिन्छौँ हामी भन्छन् अब खै गर्दैछौँ सबै कुरो बिजुली पनि गर्छ बाटो पनि भन्छन् अब बाटो र बिजुली त खै खम्बसम्म त हालिसकेका छन् गर्छौँ भनेर भन्नुहुन्छ उहाँले होइन हामी पनि आशा हेरिरहेका छौँ बाटो पनि अब गराबिलसम्म भइसक्यो पोहोर साल पिचुने भनेको थियो अब यो अब यसले यो पहिला कति बस्ती थियो अहिले कति जति घर पहिला हामीहरू चाहिँ नि कति थियो 30-35 घर जति थियौँ सर अनि 30-35 घर थियौँ अहिले त यसमा केही न केही होला लगभग चाहिँ होला कति जति होला भने मैले डाटा त म भुलि जान्छु र होला करिब 1500-1600 जति छ कि कति ज्यादै होला अब सानो अहिले मोटामोटीको त्यो अब एक घरमा पनि होइन 4-5 घर छ भने थोरै पनि देखाउँछ कोहीले अब चन्नाभन्ना तिर्नुपर्छ भनेर यस्तो लगभग यस्तो होला अब त्यो भयो सर अनि अब यस्तो छ अब हामीहरूलाई के छ म त फेरि चाहिँ होइन म बिस्तापिता पढेँ सर मेरो केही पनि रहेन यहाँको बसोबास गर्ने नै मै हुँ यहाँको यताउता गर्ने यो अब जनतालाई होइन भइपरिया यताउता भने विभागसँग पनि सरसल्लाह गरिब हजुर हामीहरू चाहिँ के गरौँ पैसा भए तराईतिर किन्थ्यौँ गरिब यो पेटको लागि गरिरहेका छौँ भनेर मैले पेट सम्बन्धी खोलेर देखाएँ सर अनि यसरी गरेर यो बसोबास दिए भने आएको कर्मचारी वन कर्मचारीहरूले त्यसमा हामीलाई केही माया दिए जस्तो लाग्छ उहाँहरूले तर यसरी गर्दाखेरिमा अहिले यत्रो वर्षमा भइरहेको छ कुला नाला भइरहेको छ अहिले अहिलेका यता हाम्रा अब केटाहरू छन् जो छन् प्रमुखहरू छन् नवल सिंह रावलजी यहाँको पहिलाको चाहिँ प्रतिनिधि हुनुहुन्थ्यो उहाँले पनि यसको लागि धेरै माया गर्नुभयो होइन अब त्यो भन्दाखेरि अहिले पनि एउटा अहिले के अध्यक्ष हजुर हुनुहुन्छ होइन यो अहिले पनि अध्यक्षजी हुनुहुन्छ रावलजी अहिले पनि माया गर्दै रहनुहुन्छ गर्छौँ बाबु अब गर सकेसम्म गर्छौँ भनेर उहाँहरूको साथीसँगले पनि जोड दिइरहेका छन् तर अहिले अब यहाँ एउटा बिजुली र एक नम्बर खाने पानी जो पिने पानी छ त्यो पिने पानी कस्तो छ भन्ने नाता मात्रै छ हामीलाई पानीको अहिलेसम्म पिनाको धेरै नै चाहिँ सन्ताप छ सर मोहनेल गाउँपालिका वडा नम्बर 3 प्रसूति कक्ष जुन 24 घन्टा खुल्ला हुन्छ अलिक 800-900 घर धुरी छ यो जग्गा चाहिँ लालपुर त छैन यसको लागि पहल किन चाल्नु भएन हजुर यो सर भन्नु 2036 साल भक्तवान मेरो नाम खड्गराज देवकोटा म अब पहिला वडा नम्बर 7 बस्थेँ हाल अहिले म यो फलेबी सेनी वडा नम्बर 3 छौँ र यसमा पहिले 36 सालमा भक्तबहादुर राजी प्रधानपञ्च हुनुहुन्थ्यो र जिल्ला कमिटी सदस्य नवल सिंह रावल जिल्ला पञ्चायतको सदस्य नवल सिंह रावल हुनुहुन्थ्यो त्यतिखेर उहाँकै पहलमा यो सुँगरखाल पहिलाको साबिक सुँगरखाललाई नापी गर्ने क्रममा यहाँ 9 घर चाहिँ धुरी 9 धुरी नापीमा छ र त्यसपछि कुनै पनि पहल चालिएन र अब कुम्नेष्टले पहिल्यै पनि हर घर धुरीको हर घरमा लाल पूर्जा दिने भन्ने एउटा हो यसमा अहिलेसम्म केही पहल भएको छैन र अहिले अब बस्तीमा भन्ने भने यो अहिलेको महुन्यालको पुरै गाउँपालिकाको सबैभन्दाको बस्ती ठुलो कमसेकम 800-900 घर दुरी भएको बस्ती भने फलेबिसिनी नै हो अहिलेसम्म 36 सालबाट अहिलेसम्म यो केही अब घर दुरी सबै नापीमा आइदिएको भए केही भनौँ न राजस्व पनि हुन्थ्यो होला अहिलेसम्म कुनै पहल पनि नभएको र अब
अहिले पहल कुमनेष्टको पालामा हुन्छ भन्ने थियो। अहिले एउटा पहिलाबाट भनौ न 2028 सालबाट यहाँ कमान नवल सिंह रावलजीले गर्नुभएको छ। अहिले एउटा गाउँपालिकाको अध्यक्ष पनि फेरि उहाँ नवल सिंह रावल नै हुनुहुन्छ। उहाँले उहाँकै पहलमा यो भनौ नापी भएको थियो नौ घर धुरी। अहिले यो सबै नापी गरिदिएको भए भन्ने एउटा जनतामा यो एउटा अहिले नवल सिंह रावलले यो नापी गरिदिएको भए उनको पालामा केही हामी एउटा आभारी हुने थियौँ। करिब अहिले 800 हाराहारीमा यो फले बिसौनामा चाहिँ घरधुरी बसोबास गर्छन्। कालीकोट, दैलेख, जुम्ला, डन्डेलधुला, बैतडी लगायतका विभिन्न क्षेत्रबाट आएका मान्छेहरूको अहिले यहाँ बसोबास गरिरहेको छ। र यो हाइवे राजमार्ग सडकपुर बौनियादेखि करिब 9 किलोमिटर उत्तरतर्फ मात्रै रहेको छ। यो अहिले मोहनियाल गाउँपालिकाको सबैभन्दा सुगम गाउँ मानिन्छ र यो एकदम यहाँ धान खेती, गहुँ खेती, मकै, चना, मसुरो लगायतका घुइया, आलु धेरै नै उर्वरक रूपमा यो चिनिएको छ। यसको माथि मुहान रहेको छ, त्यहाँबाट सिँचाइ पनि आइरहेको छ र खानेपानीको मुहान पनि त्यहाँबाट ल्याइरहेको छन् र बिजुली बत्तीको पनि लाइन विस्तार हुने क्रम जारी रहेको छ। र मोहनियाल गाउँपालिकाको कार्यालय पनि यही ठाउँमै बनाउनुपर्छ भन्ने व्यापक माग पनि चलिरहेको छ। बेला बखतमा अस्थायी कार्यालय पनि चलिरहेको अवस्था हो। दर्शक महानुभावहरू, यहाँको स्थानीय बासिन्दाले पटक पटक यहाँको स्थानीय सरकार, प्रदेश सरकार, जिल्ला समन्वय समिति र केन्द्रीय सरकारलाई यो बसोबास भएको क्षेत्रलाई नापी गरेर किसानको हातमा, स्थानीय कृषकको हातमा लाल पूर्जाको लागि पटक पटक माग गरिरहेका छन् र राजनीतिक दलले पनि चुनावी नारामा चाहिँ तपाईँहरूको हातमा लाल पूर्जा भन्ने नारा दिइरहेका छन्। तर त्यो नारा नारामै सीमित भएको छ र यत्रो जग्गा रहेको छ जहाँ कि मोहनियाल गाउँपालिकालाई राजस्वमा धेरै ठुलो घाटा नोक्सानी भइरहेको छ। अधिकांश मोहनियाल गाउँपालिकाको अहिलेको बस्ती फले बिसौना, वार्ड नम्बर 1 को चाया बाबर, बढीका थाई, वार्ड नम्बर 6 को ठुलागढा अनि खालीखुट्टी, आमगैरा, वार्ड नम्बर 7 को लगायत वार्ड नम्बर 2 को कोलतडी लगायत यस्ता बस्तीहरू छन्, राक्सा यस्ता बस्तीहरू छन् कि जहाँ अहिलेसम्म नापी भएको छैन। यो अवस्थामा आइपुग्दा पनि यहाँका किसानले कहिले लाल पूर्जा पाउने? आगामी स्थानीय चुनाव र प्रदेशको र सङ्घको चुनाव हुन करिब 2.5 वर्ष मात्रै बाँकी छ। त्योभन्दा अगाडि राजनीतिक दलले किसानलाई, जनतालाई दिएको नारा आफूले पुरा गर्न र जनताको हातमा लाल पूर्जा र राजस्व सङ्कलनको लागि, आम्दानी स्रोतको लागि पनि स्थानीय तहले पहल गर्न जरुरी छ। अनलाइन टिभीका लागि लीलाजङ साई, मोहनियाल 3, फले बिसौना।